nepalnews.com. News from Nepal as it happens. भारतीय सेनाका प्रमुख दीपक कपूर 4 दिने औपचारिक भ्रमणका लागि मंगलबार नेपाल आइपुग्नु भएको छ। भारतीय वायु सेवाको विमान K-3603 बाट अपराह्न 12 बजे कपूर नेपाल आउनु भएको हो। कपूरको स्वागतको लागि बलाधिकृत रथी तोरण जङ्गबहादुर सिंह विमानस्थल पुग्नु भएको थियो। भारतीय सेना प्रमुख विमानस्थलबाट बाहिरिने समयमा सुरक्षा व्यवस्था निकै कडा पारिए पनि ठाउँ-ठाउँमा माओवादीका कार्यकर्ताहरूले कपूरलाई कालो झण्डा देखाएका थिए। मंगलबार कपूर वीर स्मारकमा माल्यार्पण गर्नुका साथै प्रधान सेनापति तथा सैनिकका उच्च अधिकारीहरूसँग भेटघाट गर्नु भएको छ। कपूरले बुधबार मुस्ताङको मुक्तिनाथ मन्दिर, पोखराको भारतीय पेन्सन क्याम्पका साथै प्रधानमन्त्री र रक्षा मन्त्रीलाई भेटघाट गर्ने कार्यक्रम रहेको छ। सोही दिन नै कपूरले राष्ट्रपति रामवरण यादवबाट नेपाली सेनाको मानार्थ महारथीको उपाधि एवं दर्जानी चिन्ह ग्रहण गर्नुहुनेछ। कपूरले नेपाली सेनाका सेनापतिको भारत भ्रमणको क्रममा माओवादी लडाकु समायोजन सम्बन्धी दिएको अभिव्यक्तिलाई लिएर माओवादीले विरोध गर्दै आएका छन्। हिजो मात्र कपूरको अभिव्यक्तिबारे सरकारको स्पष्ट धारणा आउनुपर्ने भन्दै माओवादीले सदन बहिष्कार गरेका थिए। भारतीय स्थल सेनाका प्रमुख दीपक कपूर 4 दिने नेपाल भ्रमणमा आउनु भएको सम्बन्धी समाचार यति नै।